हेलो र नमस्ते सबैजनालाई। सो आज चाहिँ मसँग छ वान प्लसको नोट 2 भन्ने स्मार्टफोन। यो फोन चाहिँ नेपाली बजारमा भर्खरै नै लन्च भएको वान प्लसको तर्फबाट एउटा प्रिमियम मिड रेन्ज स्मार्टफोन हो। यो फोन चाहिँ जम्मा दुईवटा भेरिएन्टमा अभाइलेबल छ, 8/128 GB स्टोरेज भेरिएन्ट जसको प्राइस चाहिँ 60,000 रुपियाँ हो भने अर्को 12/256 GB भेरिएन्टको मूल्य चाहिँ 70,000 रुपियाँ रहेको छ। मैले चाहिँ यो 8/128 GBवाला भेरिएन्ट नै रोजेँ र आई थिङ्क यो 8/128 GB भेरिएन्ट मेक्स सेन्स। अर्को 12/256 GBवाला भेरिएन्ट चाहिँ ओभरकिल नै हो जस्तो लाग्छ एउटा मिड रेन्ज फोनको लागि। तपाईँले नोट 2 को नेपाली प्राइस चाहिँ इन्डियासित कम्पेयर गर्नुहुन्छ भने चाहिँ एकदमै नै धेरै डिफ्रेन्स भएको भेटाउनुहुन्छ। करिब 12,000 रुपियाँ फरक छ यो 8/128 GB भेरिएन्टमा। अब वान प्लस नेपालको भनाइअनुसार चाहिँ वान प्लस इन्डिया गेट्स अ स्पेसल प्राइस र नेपालमा आउने भेरिएन्ट चाहिँ ग्लोबल भेरिएन्ट हो र त्यसको प्राइस चाहिँ युरोपियन प्राइसभन्दा सस्तो छ भनिएको छ। सो यसको सल्युसन चाहिँ मेबी वान प्लस इन्डियाले डिरेक्टली नेपाली मार्केटलाई हेऱ्यो भने चाहिँ प्राइसमा सुधार आउला कि किनभने कम्पिटिङ ब्रान्ड्स जस्तै स्यामसङ, शाओमी र हालसालै रियलमी पनि इन्डियाको टिमले हेर्छ। सो तपाईँले चाहिँ ती ब्रान्ड्सहरूको फोनको प्राइस चाहिँ इन्डियासँग लगभग सिमिलर नै भएको भेटाउनुहुन्छ। एनिवेज नेपालको अथोराइज डिस्ट्रिब्युटरबाट चाहिँ तपाईँले वान प्लसको प्रडक्ट्सहरू किन्नुभयो भने चाहिँ अफिसियल वारेन्टी त भइ नै हाल्यो, त्यसमा तपाईँले थप 1 वर्षको ब्रेकेज इन्स्योरेन्स पनि पाउनुहुन्छ। सो 1 वर्षभित्र चाहिँ तपाईँहरूले केही गरी स्क्रिन फुटाउनु भयो भने चाहिँ कम्पनीले एकचोटिको लागि करिब 5,000 प्राइसमा चाहिँ स्क्रिन फेरिदिन्छ। ओके, अब चाहिँ यो फोनलाई अनबक्सिङ गरौँ है त। ओके, बक्स चाहिँ अरू वान प्लस नट डिभाइसेसहरू जस्तै नै छ। यहाँ चाहिँ तपाईँहरूले स्मार्ट टक प्राइभेट लिमिटेडको हलोग्राम पनि देख्न सक्नुहुन्छ। उहाँहरू चाहिँ अथोराइज डिस्ट्रिब्युटर हुनुहुन्छ वान प्लस प्रडक्ट्सको लागि। मुभिङ अन, भित्र चाहिँ हामीसँग वान प्लस नट 2 फोन नै छ, यस्तो ब्लु कलरमा रहेको छ हामीसँग चाहिँ। त्यसभन्दा तल चाहिँ एउटा पेपर बक्स छ जसभित्र चाहिँ तपाईँले एउटा सिलिकन केस, त्यसपछि पेपर वर्क र साथसाथै वान प्लसको तर्फबाट स्टिकर्सहरू पनि पाउनुहुन्छ। अझै भित्र चाहिँ हामीसँग यहाँ 65W वार्प चार्जर र टाइप सी केबल्स रहेको छ। केबलको बारेमा थप कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ 6.5A रेटेड केबल पनि हो। सो फर्स्ट इम्प्रेसन्समा चाहिँ मलाई यो फोनको डिजाइन एकदमै स्लिक र ह्यान्डी लाग्यो, त्यस्तो हेभी छैन। हुन त यसमा 45 mAh ब्याट्री मात्र भएर पनि होला। पछाडिबाट हेर्दाखेरि चाहिँ दिस फोन लुक्स मोर लाइक वान प्लस 9 र 9 प्रो, किनभने क्यामेरा मोड्युल चाहिँ निकै सिमिलर छ। वान प्लसले यो फोनमा चाहिँ अगाडि र पछाडि दुवैतिर गोरिल्ला ग्लास 5 प्रोटेक्सन प्रोभाइड गरेको छ। यसको फ्रेम्स भने चाहिँ प्लास्टिक नै हो र फ्रेम्सको राइट साइडमा चाहिँ तपाईँहरूले अलर्ट स्लाइडर भएको पनि पाउनुहुन्छ थ्याङ्कफुली, किनभने नट सिईमा चाहिँ वान प्लसले यो अलर्ट स्लाइडर हटाएको थियो। ओके, डिस्प्लेतर्फ लाग्नुपर्दा चाहिँ लास्ट इयरको वान प्लस नटसित एकदमै नै सिमिलर छ यसको डिस्प्ले। यसमा चाहिँ तपाईँले 6.43 इन्चेसको फुल एचडी प्लस डिस्प्ले पाउनुहुन्छ विथ 90Hz रिफ्रेस रेट। अब 120Hz रिफ्रेस रेट भएको भए चाहिँ बेटर हुन्थ्यो। सो यो एस्पेक्टमा चाहिँ पोको F3 इज मच बेटर। पर्फर्मेन्सतर्फ चाहिँ तपाईँहरूले यो फोनमा डायमेन्सिटी 1200 चिपसेट पाउनुहुन्छ, जुन चाहिँ लास्ट इयरको वान प्लस नर्डमा भएको स्न्यापड्रागन 765G भन्दा चाहिँ ठुलो अपग्रेड हो। अब डायमेन्सिटी 1200 चाहिँ हामीले पहिले पनि रियलमी X7 Max देखिसकेका छौँ। यसको पर्फर्मेन्सलाई कम्पेयर गर्ने हो भने चाहिँ लास्ट इयरको स्न्यापड्रागन 865 र पोको F3 भएको स्न्यापड्रागन 870 भन्दा चाहिँ हल्का कम भन्न सकिन्छ। तर यसको अक्सिजन ओएस चाहिँ निकै अप्टिमाइज्ड, बग फ्री र यसमा चाहिँ एड्सहरू पनि नहुने भएको कारणले डायमेन्सिटी 1200 चाहिँ यो फोनमा राम्रो एक्सपिरियन्स दिन्छ। मुभिङ अन, वान प्लस नट 2 को क्यामेरा स्पेक्स पनि इन्ट्रेस्टिङ नै रहेको छ। यसको प्राइमेरी क्यामेराको सेन्सर चाहिँ सोनी IMX766 हो, जुन चाहिँ वान प्लस 9 र 9 प्रोमा अल्ट्रा वाइड एङ्गल लेन्सको लागि युज भएको थियो। जस्ट डिफ्रेन्स चाहिँ के छ भने नट 2 को फोकल लेन्थ चाहिँ 24mmको हो भने 9 र 9 प्रोमा चाहिँ 14mmको हो। अरू दुईवटा लेन्स चाहिँ स्ट्यान्डर्ड नै हो, 8 MP अल्ट्रा वाइड एङ्गल लेन्स र 2 MP मोनोक्रोम सेन्सर। अब सेल्फीको लागि चाहिँ यसमा 32 MP सोनी IMX615 सेन्सर रहेको छ। मैले यो फोनबाट त्यति धेरै फोटोहरू चाहिँ खिचेको छुइनँ, तर डे टाइममा चाहिँ जे होस् पोको F3 भन्दा चाहिँ राम्रो छ जस्तो लाग्छ मलाई। डिटेल छ फोटोहरू र शार्पनेस पनि इनफ नै छ र मोस्ट इम्पोर्टेन्टली कलर्सहरू चाहिँ त्यस्तो ओभर सेचुरेटेड आउँदैन।
यो फोनको क्यामेरा चाहिँ म आउने दिनमा अझै डिटेल तरिकाले चेक गरेर सबै इन्फर्मेसन चाहिँ फुल रिभ्यूमा भन्ने नै छु. प्लस पोको F3 जस्तो फोनहरूसँग पनि कम्पेयर गरेर कस्तो छ यसको क्यामेरा पर्फर्मेन्स भनेर चेक गर्छु. सो यदि तपाईँहरूले चाहिँ हाम्रो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ तल सब्सक्राइब बटन थिचेर बेल आइकन पनि थिच्न अवश्य पनि नबिर्सिनु होला. लास्टली वान प्लस नटबाट नट टूमा अर्को इम्प्रुभमेन्ट भनेको चाहिँ स्पिकर्समा रहेको छ. यहाँ चाहिँ तपाईँहरूले स्टेरियो स्पिकर सेटअप भेटाउनुहुन्छ. सो एकचोटि यसको स्पिकर कस्तो छ भनेर म्युजिक प्ले गरेर टेस्ट गरौँ है त. Solo es una historia más. Diría lo mismo si digo que te amo. सो मेरो यो छोटो मिठो एक्सपिरियन्समा चाहिँ नट टूको अडियो लाउड चाहिँ लाउड नै भएको पाएँ मैले र साउन्ड पनि जे होस् ब्यालेन्स नै लाग्यो मलाई. सो यही नै थियो मेरो वान प्लस नट टूको छोटो मिठो अनबक्सिङ भिडियो. म मेरो फुल रिभ्यूमा चाहिँ यो फोनको बारेमा सबै डिटेल इन्फर्मेसन दिनेछु र तपाईँहरूलाई केही क्वेसन छ भने यो फोनको बारेमा तल कमेन्ट पनि गर्न नबिर्सिनु होला. आई विल ट्राई टु आन्सर अल अफ देम इन माई फुल रिभ्यू. यति भन्दै थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो एन्ड सी यु इन द नेक्स्ट वान.